अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। सपोर्टेड बाई शेयरहब। एजुकेशनल पार्टनर इम्पेरर एजुकेशन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म अधिवक्ता लीलानाथ घिमिरे। अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारले आफ्नै युट्युब च्यानल मार्फत प्रसारण गर्छ। यो कार्यक्रममा यहाँहरू जस्तै कानुन सम्बन्धी समस्या परेका र कानुन जान्न चाहने, कानुन सम्बन्धी जिज्ञासा राख्ने व्यक्तिहरूका समस्याहरूको समाधान लिएर हामी उपस्थित हुने गर्छौँ। आउनुहोस्, यो साताभर यहाँहरूले राख्नुभएका कानुन सम्बन्धी जिज्ञासाको समाधान गर्ने कोसिस गरौँ। पहिलो प्रश्न छ, बुढो नेपालमा बुढी इन्डियामा भएको डिभोर्स दुवैजनाको सहमत छ, बट बुढी नेपाल जान मिलेको छैन, कसरी मिल्छ होला सर भन्नुभएको छ। डिभोर्समा सहमति छ, तर बुढो नेपालमा हुनुहुन्छ र बुढी इन्डियामा हुनुहुन्छ, तर दुवै नेपाली नै होला भन्ने मैले अनुमान गरेँ। यदि श्रीमती भारतमा हुनुहुन्छ भनेदेखि र श्रीमानको श्रीमतीको दुवैको सम्बन्ध विच्छेदको लागि सहमति छ भनेदेखि यहाँबाट कोही कानुन व्यवसायीको सहयोगमा एउटा अधिकृत वारेसनामा बनाएर पठाउनुपर्छ। अब भारतमा चाहिँ दिल्लीमा दूतावास छ अथवा चाहिँ कलकत्तामा महावाणिज्य दूतावास छ। तीमध्ये कहाँ नजिक पर्छ त्यहाँ गएर यहाँबाट पठाएको अधिकृत वारेसनामा चाहिँ त्यहाँबाट श्रीमतीले ती ठाउँमा पुगेर राजदूत वा महावाणिज्य दूतबाट प्रमाणित गराएर पठाउनुपर्छ। त्यो पठाएको अधिकृत वारेसनामा लिएर आउने व्यक्तिले यो यहाँ श्रीमानसँगै अदालत गएर सम्बन्ध विच्छेदको पेपरमा साइन गर्न सक्नुहुन्छ। अब अधिकृत वारेसनामा भनेको चाहिँ आफ्नो तर्फबाट सबै काम गर्न दिइने अनुमति पत्र जस्तै हो। त्यसमा चाहिँ भारतमा रहेको जो श्रीमती हुनुहुन्छ उहाँले चाहिँ त्यो अधिकृत वारेसनामाको पेपरमा कसैलाई उहाँको भनेको मान्ने विश्वास गरेको मान्छेलाई चाहिँ फोटो टाँसेर उहाँको सही छाप गराएर त्यसमा आफूले पावर अफ अटर्नी दिन सक्नुहुन्छ। त्यो अधिकृत वारेसनामा भएपछि यहाँ सहमतिमा मिलापत्रमा सम्बन्ध विच्छेद गर्न सकिन्छ। अर्को प्रश्न छ, सर मेरो डिभोर्स भइसक्यो 1 वर्ष अगाडि यहाँ काठमाडौँबाट। अब मैले त्यो डिभोर्स सर्टिफिकेट मेरो गाउँको वार्डमा अहिलेसम्म बुझाएको छैन। टाइम लिमिट कति हुन्छ बुझाउनु पर्ने? ढिला बुझाउँदा फाइन तिर्नु पर्ने हो कि के छ भनेर सोध्नु भएको छ। सामान्यतया सम्बन्ध विच्छेद गरेपछि त्यो घटनालाई चाहिँ सम्बन्धित वडा कार्यालयमा लगेर दर्ता गर्नुपर्छ। व्यक्तिगत घटना भन्छ नि, जति व्यक्तिगत घटनाहरू हुन्छन्, विवाह, सम्बन्ध विच्छेद, जन्म, बसाइ सराई, मृत्यु, होइन, यी लगायतको घटनाहरू चाहिँ व्यक्तिगत घटना हुन्। ती घटनाहरू दर्ता गर्नुपर्छ। जस्तो तपाईँले काठमाडौँबाट सम्बन्ध विच्छेद गर्नुभयो भने त्यसलाई लगेर 35 दिनभित्र दर्ता गराउनु पर्थ्यो। अब तपाईँले गराउनु भएन भने पनि एउटा निश्चित थोरै रकम चाहिँ जरिमाना लिन्छ वडा कार्यालयले र दर्ता गरिदिन्छ। त्यो चाहिँ आफ्नो घटना दर्ता गराउनलाई सचेत हुन् भनेर त्यो व्यवस्था गरेको हो। तपाईँले आत्तिहाल्नु पर्दैन। तपाईँले ढिला गर्नुभयो पनि तपाईँको व्यक्तिगत घटना चाहिँ दर्ता हुन्छ। अर्को प्रश्न छ, म्यारेज सर्टिफिकेट बनाएको छैन अनि हस्बेन्डले छोड्न पाउँछ कि नै, अनि सम्पत्ति दिन पर्छ कि नै?
लमा वाइफको स्किल भएको कारणले वाइफलाई सम्पत्ति दिन पर्छ कि नै भनेर सोध्नु भएको छ। अब यसमा चाहिँ म्यारेज सर्टिफिकेट नबनाउँदैमा त्यो विवाह होइन भनेर कसैले भन्न सक्दैन। यदि औपचारिक रूपमा विवाह भएको एकअर्कालाई दुवैले श्रीमान श्रीमतीको रूपमा स्वीकार गरिसकेपछि त्यो विवाह दर्ता नभए पनि विवाह भएको मानिन्छ। त्यसको आधारमा दुवैको एकअर्काप्रति अधिकार स्थापित हुन्छ। अब हस्बेन्डले छोड्न पाउँछ कि नै भनेर सोध्नु भएको छ। हस्बेन्डले छोड्न पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ जुन कानुनले श्रीमतीलाई सम्बन्ध विच्छेद दिन पाउने आधारहरू तोकेको छ, 6वटा आधार छ पुरुषले सम्बन्ध विच्छेद दिनको लागि। त्यो आधार तयार भएको रहेछ भने सम्बन्ध विच्छेदको लागि उहाँले निवेदन गर्न सक्नुहुन्छ। अनि सम्पत्ति दिन पर्छ कि पर्दैन भन्नुभएको छ। सम्पत्ति अब श्रीमतीको कारणले सम्बन्ध विच्छेद हुने अवस्था आएको रहेछ भने चाहिँ दिनु पर्दैन, नत्र दिनुपर्छ। र लमा वाइफको स्किल भएको कारणले भन्नुभएको छ। अब यो चाहिँ मैले बुझिनँ के स्किल भन्न खोज्नु भएको हो। यो प्रश्नको मैले यति नै उत्तर दिएँ। अब सम्बन्ध विच्छेद गर्न बुढाबुढी हुनै पर्ने हो भनेर सोध्नु भएको छ। अर्को प्रश्न, बुढाबुढी नभइकन सम्बन्ध विच्छेद कसरी हुन्छ? बुढाबुढी बिचमा मात्रै सम्बन्ध विच्छेद हुन्छ। अब सँगै अदालतमा उपस्थित हुनुपर्ने हो भनेर सोध्नु भएको हो भनेदेखि उपलब्ध भएसम्म दुवैजना उपस्थित हुनुपर्छ। यदि उपलब्ध हुनुहुन्न भनेदेखि अधिकृत वारेसनामा मार्फत चाहिँ उपस्थित हुनुपर्छ, आफ्नो प्रतिनिधि मार्फत। कोही श्रीमान वा श्रीमती मध्ये कोही उपस्थित हुन सक्नुहुन्न भनेदेखि उहाँले अधिकृत वारेसनामा दिएर आफ्नो प्रतिनिधि पठाउन सक्नुहुन्छ। त्यो प्रतिनिधिले अदालतमा गएर अनुपस्थित हुने व्यक्तिको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यो प्रतिनिधित्वको आधारमा चाहिँ सम्बन्ध विच्छेद हुन्छ। अदालतमा गएर निवेदन दिएर सम्बन्ध विच्छेद गर्न सकिन्छ। यस्तै प्रश्न छ अर्को पनि, हामी सहमतिमा डिभोर्स गर्न चाहन्छौँ, कति दिन लाग्छ भनेर सोध्नु भएको छ। सहमतिमा सम्बन्ध विच्छेद गर्न 2 दिन अधिकतम। अब कुनै बिदा परेर अथवा अरू कुनै कारणले, अब जस्तो एउटा मात्रै न्यायाधीश भएको जिल्लामा चाहिँ न्यायाधीशको अनुपस्थिति रहेछ भनेदेखि चाहिँ टाइम लाग्ला। नत्र सामान्यतया 2 दिनमा सम्बन्ध विच्छेद हुन्छ। पहिलो दिन एकजनाले गएर निवेदन दिने, अर्को दिन अर्को पक्षले गएर म्याद बुझ्ने र प्रत्युत्तर लगाउने। त्यस पछाडि संयुक्त निवेदन दिने, हामी छुटिन चाहन्छौँ मिलेर भनेर संयुक्त निवेदन दिने। त्यस पछाडि मिलापत्रको कागज तयार गरेर सहमतिमा जिल्ला न्यायाधीशले त्यसलाई प्रमाणित गरेपछि सम्बन्ध विच्छेद टुङ्गिन्छ। यसको लागि अधिकतम 2 दिन लाग्छ भनौँ। अन्यथा नभएमा भन्न खोजेँ भनेको 2 कार्यदिन 2 दिन न्यायाधीश उपस्थित भएको अवस्थामा। अब सर बिहे भएको 8 वर्ष भयो तर 4 वर्षबाट अलग बसिरहेछौँ। अहिले आएर श्रीमानले अर्को बिहे गर्दैछ र पुरानो श्रीमतीसँग डिभोर्स भएको छैन। अहिले आएर उसले अंश माग्दैछ। अंश यस्तो अवस्थामा के गर्न सकिन्छ भनेर सोध्नु भएको छ। अब बिहे भएको 8 वर्ष भयो र 4 वर्ष अलग भयो भन्दैमा श्रीमानले अर्को विवाह गर्न पाउनुहुन्न। सम्बन्ध विच्छेद नभएको अवस्थामा अथवा श्रीमतीले अंश लिएर छुट्टै बसेको अवस्था नभएसम्म श्रीमानले अर्को विवाह गर्न पाउँदैन। यदि त्यसै गरी विवाह गरेको अवस्थामा बहुविवाह मुद्दा लाग्न सक्छ। कान्छी श्रीमती भएर आउनेलाई पनि र कान्छी श्रीमती ल्याउने पुरुषलाई पनि बहुविवाहको मुद्दा लाग्न सक्छ। बहुविवाहमा चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको जेल सजाय हुन सक्छ। त्यस हुनाले र दोस्रो बिहे कायम पनि रहँदैन। अहिले त दोस्रो बिहे गरे पनि दोस्रो बिहे कायम रहँदैन, किनभने पहिलो बिहे कायम रहेको अवस्थामा दोस्रो बिहे चाहिँ स्वतः बदर हुन्छ, सजाय पनि हुन्छ र बदर पनि हुन्छ। अब अंशको कुरा चाहिँ कसले गर्नुभएको? जेठीले अंश मागेको हो भने अंश लिएर जहिलेसुकै छुटिन सक्नुहुन्छ श्रीमानले अर्को बिहे गरेको अवस्थामा। र त्यो अंश
लिएको अवस्थामा चाहिँ श्रीमानले दोस्रो श्रीमतीको बिहे दर्ता गराउन सक्नुहुन्छ। अर्को प्रश्न छ, मेरो कोर्ट केस चलिरहेको छ तर हाम्रो विवाहित प्रमाणपत्र छैन। मेरो वाइफले हालेको हो, 4-5 वर्ष भयो तर 2 महिना मात्र बसेको छ। मेरो घरमा मलाई थाहा छैन। अरू केटासँग काठमाडौँ बाहिर घुम्न जान्छ। अहिले सम्पत्तिमा मुद्दा हालेको छ भनेर प्रश्न चाहिँ गर्नु भएन, जानकारी मात्रै दिनुभयो। अब विवाहित प्रमाणपत्र भए पनि नभए पनि श्रीमतीले मुद्दा गर्न पाउनुहुन्छ, तर 4-5 वर्ष त लाग्दैन। त्यस्तो मुद्दा चाहिँ सम्पत्तिको मुद्दा चाहिँ 4-5 वर्ष नचल्नुपर्ने हो। के कारणले त्यसरी चल्यो मलाई थाहा छैन। उहाँ श्रीमती हुँदाहुँदै अरूसँग बिहे गरेको आधारहरू छैन भने चाहिँ उहाँले सम्पत्तिको दाबी गर्न सक्नुहुन्छ, अंश दाबी गर्न सक्नुहुन्छ। डिभोर्स पेपर कहाँबाट लिने, कहाँ जाने पेपर लिनुलाई सर भनिदिनु न भन्नुभएको छ। पेपर लिन जाने होइन, पेपर बाँड्न राखेको हुँदैन, लिएर पाइने होइन। डिभोर्स गर्नको लागि चाहिँ अदालतमा निवेदन लिएर जानुपर्छ। कुनै कानुन व्यवसायको सहायतामा अदालतमा निवेदन लिएर जानु पर्यो र अदालतले अर्को पक्षलाई पनि बोलाउँछ। सहमति हो भनेदेखि अब अघिल्लो दिन एक पक्षले निवेदन दर्ता गर्ने, भोलिपल्ट अर्को पक्षले प्रतिउत्तर लगाएर भोलिपल्टै संयुक्त निवेदन दिएर मिलापत्र कागज गरेपछि टुङ्गिन्छ। होइन, एकतर्फी हो भने चाहिँ अदालतमा गएर निवेदन दिनु पर्यो। अदालतले अर्को पक्षलाई बोलाउँछ, म्याद काटेर अर्को पक्षले आएर प्रत्युत्तर लगायो भनेदेखि सहमति भयो भने छिटै टुङ्गिन सक्छ। सहमति भएन भने चाहिँ अदालतले फैसलामै जानुपर्छ। फैसला हुनको लागि चाहिँ कानुनले तोकेको आधारहरू तयार भएको हुनु पर्यो सम्बन्ध विच्छेद गर्न। आधार तयार छैन भने चाहिँ सम्बन्ध विच्छेद नहुन सक्छ। अर्को छ, सर बुढाबुढीको सहमतिमा अंश नलिकन कसरी तुरुन्त डिभोर्स हुन सक्छ भन्नुभएको छ। अंश नलिने हो भने त त्यही अघि मैले भने त्यही प्रक्रिया हो। एकजनाले गएर अदालतमा म सहमतिमा सम्बन्ध विच्छेद गर्न तयार छु, अर्को पक्ष पनि सहमत छ भनेर निवेदन दिने, अनि अर्को पक्ष भोलिपल्ट गएर म्याद बुझ्ने, अदालतले म्याद काटिराखेको हुन्छ। म्याद बुझेपछि प्रतिउत्तर लगाउने, प्रतिउत्तर लगाएपछि संयुक्त निवेदन दिने, हामी मिलेर छुटिन चाहन्छौँ भनेर, अनि एउटा सहमति पत्र तयार गर्ने, मिलेर छुटिने कुराको जुन संयुक्त निवेदनको आधारमा त्यसमा जिल्ला न्यायाधीशले प्रमाणित गरेपछि सम्बन्ध विच्छेद हुन्छ। अर्को प्रश्न छ, पत्नी भर्खर मलाई सम्पत्ति चाहिँदैन, डिभोर्स मात्रै दियोस् तर पति डिभोर्स दिँदैन भन्छ, के गर्ने त्यसमा भन्नुभएको छ। पत्नीले सम्पत्ति नभइकन डिभोर्स माग्न हतार चाहिँ किन गरेको? त्यत्तिकै मलाई दियोस् म छुटकारा चाहन्छु भनेर हुँदैन। केही आधारहरू पनि हुनुपर्छ सम्बन्ध विच्छेद गर्नलाई। त्यो आधार पुरा भएको छ भने हुन्छ, नत्र श्रीमानले दिन्न भनेपछि अदालतले सम्बन्ध विच्छेद नगरिदिन सक्छ। अर्को त्यस्तै प्रश्न आयो, मलाई पनि डिभोर्स चाहिएको थियो, कता गएर के गर्ने होला सर, मलाई केही थाहा छैन भनेर सोध्नु भएको छ। यस्तै प्रश्नहरू धेरै आइरहेको छन्। मैले अघि नै पनि भने सम्बन्ध विच्छेदको लागि कुनै कानुन व्यवसायको सहायता लिएर जिल्ला अदालत जानुपर्छ। जिल्ला अदालतले मात्रै सम्बन्ध विच्छेद गरिदिन सक्छ। दर्शकवृन्द, आजको लागि कानुनका कुरा कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो यही भिडियोको तल कमेन्ट गर्न नबिर्सिनु होला। यहाँहरूका पनि कानुन सम्बन्धी जिज्ञासाहरू छन् भने अर्थसंसारको सामाजिक सञ्जाल मार्फत प्रश्नहरू राख्न सक्नुहुनेछ। आगामी दिनहरूमा यहाँहरूको प्रश्नको जवाफ दिने प्रयास गर्नेछौँ। आजलाई यति नै। क्यामेरामा सुजीव बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58।
Supported by ShareHub. Educational partner, Emperor Education Network.